यो मौरीको डोर कस्तो छ त भनिदिनु पऱ्यो कि गाइजहरू फ्यामिलीहरूलाई। यसमा मौरी पनि थियो, कमिलाहरू पसेर भागेछ क्या अस्ति नै। भित्र पसेर पुरै डुँडै लगाइसकेर कमिलाहरू, त्यो कारणले गर्दाखेरि भागेछ। हेर्नु है यहाँनिर यो चाहिँ पहिलेदेखि नै मौरीहरू बस्दै आइरहेको घर हो। यहाँ कमिलाहरू बसेको कारणले भागेछ। अनि उता पनि छ एउटा घर है, उता पनि कमिलाहरू देखिरहेको छ। यहाँबाट पनि कमिला देखिरहेको छ। अब यहाँनिर मौरी होला र यहाँनिर हेर्नु त पुरा यस्तो यस्तो कमिलाहरू हिँडिरहेको भने के बोकेर हिँड्दैछ। यो घरको पनि भाग कि जस्तो लागिरहेको। मौरीहरू पनि एउटा निक्लिँदैन, मौरीहरू निक्लिँदैन यहाँबाट। मौरी पनि निक्लिँदैन, यत्रो बेर भइसक्यो। अहिलेदेखि होइन, मैले हेरेको, मैले पनि अघिदेखि हेरेको, मौरी पनि निक्लिँदैन। मलाई चाहिँ यहाँको पनि भाग कि जस्तो लागिरहेको कि, खास गरी चाहिँ मौरी नै निक्लिँदैन। खै त छैन। ल मौरी यस्तै यस्तै हो। अब मौरीको घर चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्टमा भनिदिनु नबिर्सिनु होला गाइजहरू फ्यामिलीहरू है। र साथसाथै म पनि अहिलेको लागि बिदा हुन चाहे। अब फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ है। ल हस् त, जय नेपाल।